पानीका फोका चाहिँ मनमा उब्जने तर्कहरू केही पल आफ्नै लागि सत्य लागे पनि केही बेरमै अर्थहीन लाग्छ। जन्म र मृत्युको बीच रोग भोग अनि शोक, यही चक्रभित्र अल्मलिएको हाम्रो जीवन। के पायो के गुमायो, किन यति साह्रो निराश भयो, किन यति साह्रो रमायो। जसरी मैले खाएको विषले तिमी मर्दैनौ, त्यस्तै मैले पाएको बुद्धत्वले पनि तिमी बुद्ध हुँदैनौ। के पायो र के गुमायो, के पायो के गुमायो, किन यति साह्रो निराश भयो, किन यति साह्रो रमायो। न जन्म नै तिम्रो थियो, जन्म पायो आमा बाबुको कारण, मर्छौ प्रकृतिको कारण। न जन्म तिम्रो चाहना हो, न मृत्यु नै तिम्रो चाहनामा हुनेछ। जन्म र मृत्यु बीचको लडाईँमा के पायो के गुमायो, किन यति साह्रो निराश भयो, किन यति साह्रो रमायो। तिमीले जिन्दगीमा के पायौ र के गुमायो, किन यति साह्रो रमायो, किन यति साह्रो निराश भयो। तिमीहरूले खाऊ लाऊ भन्ने न मैले बाबु, मलाई दिएको लाउँछु ओढ्छु भने तिमीहरूलाई आनन्दी होस्, मैले त्यही भन्छु। म नेपाली, मेरो नेपाल, न कुनै बहस न कुनै तर्क, यो हो म नेपाली। मान्छे खोज र उपलब्धिको विशाल भोग, कसैलाई राम्रो हुने भोग, कसैलाई धनी हुने भोग, कसैलाई चर्चित हुने भोग, कसैलाई आफ्नो विचार लागू गर्ने भोग, कसैलाई सकुनीले चाहिँ अरूलाई लडाएर रमाउने भोग, कसैलाई के भोग। यहाँ भगवान पनि भोग बिना हुनुहुन्न, उहाँलाई पनि भगवान बन्ने महाभोग छ। मान्छे खोज र उपलब्धिको विशाल भोग, कसैलाई राम्रो हुने भोग, कसैलाई धनी हुने भोग, कसैलाई चर्चित हुने भोग, कसैलाई आफ्नो विचार लागू गरेर महान हुने भोग, कुटीमा बस्ने सन्यासीलाई पनि ईश्वर पाउने भोग, कसैलाई सकुनी झैँ अरूलाई लडाएर रमाउने भोग। सबै भोका छन् यहाँ, म जस्तै तपाईँ जस्तै। जङ्गली बाघ भन्दा पनि भोका छन् मान्छे यहाँ, हजारौं लाखौं भोका बाघहरू भन्दा पनि अति भोका छन् यहाँ मान्छे। भोकका परिकार लिएर भोग पुरा गर्न, जन्मदेखि मृत्युसम्मको यात्रामा भोक भोकै भोकै पछि पछि लागिरहन्छ मान्छे यहाँ। आज यिनै म जस्ता महाभोकाहरूको एउटा महान भोग, जुन अन्य भोग भन्दा महाविषाक्त भोग, सकुनी भोग, जसले रामायण महाभारत विश्वयुद्ध मात्र होइन, सानादेखि ठुलासम्मका विनाशलाई जन्म दियो। सकुनी भोग, अरूलाई लडाएर रमाउने महान भोग। विश्वका ठुला ठुला भूभाग भएका देशहरूको अनुपातमा हाम्रो देशको भूभाग अलिक कमै होला, जनसङ्ख्या पनि त्यस्तै कमै छ, करिब करिब पुग नपुग 3 करोड। त्यसमध्येमा 60 देखि 70 लाख युवाहरू नेपाल बाहिर छन्, अफ्रिकादेखि अमेरिकासम्म। ती अफ्रिकादेखि अमेरिकासम्म भएका नेपालीहरूका हजारौं सङ्गठनहरू छन्। राजनीतिक पार्टी, टोलको, वडाको, जिल्लाको, समुदायको, क्षेत्रको, जातको, धर्मको कुनै पनि बाँकी छैन होला सम्भवतः। तिनै सम्पूर्ण नेपालीहरूको एउटै साझा सङ्गठनको रूपमा विकसित भइरहेको गैर आवासीय नेपाली सङ्घ यो फेरि अर्को नयाँ नेतृत्व चयन गर्ने क्रममा छ। हरेक 2 वर्षमा एक पटक राष्ट्रिय परिषद अनि त्यसपछि केन्द्रीय परिषदले आफ्नो नयाँ नेतृत्व चुन्ने गरेको छ। डाक्टर उपेन्द्र महतोजीले पहिलो कार्यकालदेखि अन्तिम कार्यकालसम्म गरी 6 वर्ष 3 पटक नेतृत्व गर्नुभयो। त्यसपछि पनि खासै त्यति समस्या आइसकेको थिएन। त्यसपछि देवमानजी हुनुभयो, त्यसपछि जीवा लामिछानेजी हुनुभयो, त्यसपछि सबैका लोकप्रिय सबैका प्यारा शेष दाई अर्थात् डाक्टर शेष गले अध्यक्ष भए 2 पटक। अहिले म यो विषयमा यसकारण भनिरहेको छु कि हरेक 2 वर्षमा नयाँ कार्य समिति चयन गरिन्छ। यस पटक पनि अक्टोबरमा नयाँ कार्य समिति चयन
हुँदैछ। यो नयाँ कार्य समिति चयन हुने क्रमहरूमा सकुनी भोग भएकाहरू अरूलाई लडाएर रमाउने, अलिअलि आफू पनि हात पार्ने, पद पैसा जे पर्छ यिनीहरू निकै सक्रिय देखिन्छन्। आजको मेरो यो विषय पनि गैर-आवासीय नेपाली सङ्घको लागि यही छ। सकुनी भोग भएका भोकाहरूको भोगको दरिद्रताले ध्वस्त बन्दै गएको हाम्रो साझा सङ्गठन। मानवीय सभ्यताको विकास सुविधाको खोजीमा बसाइ सर्दै जानु, मानव चेतनाको वैज्ञानिक विकास, घाँस बाँस कपास सँगसँगै स्वास्थ्य शिक्षा सुरक्षा धर्म भाषा संस्कृति सम्पदा पहिचान अधिकार स्वतन्त्रता मानव मात्र सभ्यताको पहिचान खोज र उपलब्धि हुन्। यिनै वैज्ञानिक उपलब्धिका उपज हुन् विश्वभरि छरिएर रहेका नेपाली। कोही रहरले, कोही बाध्यता, कोही अज्ञानले, म अनि तपाईँ जस्तै खोजमा परदेशिएका प्रवासी नेपाली। जस्तै उस्तै नेपालमा सत्ता बत्ता ठेक्का नियुक्तिको लागि सिद्धान्तहीन राजनीतिलाई भोग्न जसरी नेपाली जनताहरू बाध्य भएका छन्, त्यसै गरी 70 लाख नेपाली जनताहरू पनि गैर आवासीय नेपाली सङ्घको नामबाट यही हविगत भोगी रहेका छन्। विक्रम सम्वत 2046 पूर्व यसको संख्या निकै कम थियो। बेलायती सेनामा भर्ती हुने, त्यसै मातहतमा सिङ्गापुर पुलिस ब्रुनाई सुरक्षा फौज, अन्य या त विद्यार्थी या कर्मचारी निकै कम थिए आजको अनुपातमा रोजगारीमा जाने। आज नेपालको 33% देखि 40% तिनै वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले पठाएको रेमिटेन्सले थानेको छ। आजको मितिमा करिब 70 लाख युवा जमात नेपाल बाहिर छन्। परिवार पाल्नकै लागि गाउँ गाउँ खाली छ, खेतबारी बाँझै छ। नागरिकको अभिभावक नेपाल सरकार सत्ता प्राप्तिको लागि मात्र राजनीतिमा व्यस्त छ। प्राप्ति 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 जसरी भए पनि प्राप्त गर्नै पर्ने, सकेसम्म आफूले प्राप्त गर्ने, नसके ध्वस्त पारिदिने। पछिल्लो राष्ट्रिय परिषदहरूको घटनाक्रमलाई हेर्दा यस्तै देखिन्छ, यदि म गलत होइन भने। अमेरिका जस्तो विकसित देशमा बस्ने नेपालीहरूको अवस्था देखियो। बेलायत जस्तो प्रजातन्त्र स्वतन्त्रता र कानुन अनुशासनको नाइके देशमा बस्नेहरूको अवस्था पनि देखियो। बेल्जियमको अवस्था पनि त्यस्तै देखियो। मिडल इस्टको कुरा के गर्नु? जब अमेरिका अस्ट्रेलिया जापान बेलायत र बेल्जियमको यो हविगत छ भने मिडल इस्टलाई के गुनासो गर्नु? संगठनको सुरुवात रसियाबाट भयो। संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, जर्मनबाट राम प्रताप थापा, युनाइटेड नेसनमा कार्यरत भीमु दास, अमेरिकाबाट अनिश कोइराला, बेलायतबाट डाक्टर प्रोफेसर सूर्य सुवेदी, मिडल इस्टबाट रवि डम्बो लगायतको सक्रियतामा सन् 2003मा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको प्रमुख आतिथ्यमा एउटा साझा संगठनको रूपमा उदायो। उद्देश्य नेपाल बाहिर छरिएर रहेका नेपालीहरूको ज्ञान सिप र कमाईलाई प्रयोग गरेर देशको विकासमा प्रयोग गर्ने एउटा विश्व सञ्जाल। धन हुनेले धन लगाउने, ज्ञान हुनेले ज्ञान, सिप हुनेले सिप। ज्ञान सिप र धन, सुरुमै धनले आफ्नो पकड बनायो, ज्ञान सिप नारामै सीमित भयो। जुन आज पनि धनकै एक्लो वर्चस्व छ। ज्ञान सिप मृत्यु शैय्यामा अन्तिम दाह संस्कारको पर्खाइमा छ। जसरी नेपालमा धनको एकलौटी राज छ, ठ्याक्कै उस्तै ज्ञान र सिप मात्र हुनेहरू बिस्तार बिस्तार अभियानबाट एक्लिँदै गए। आजको मितिसम्म आइपुग्दा धन हुनेहरूको एनआरएनमा एक लौटी राज छ भने सकुनी भोग भएकाहरू तिनै धन हुनेहरूको इमान्दार फौजको रूपमा कहिले कसको कित्तामा, कहिले कसको कित्तामा, कहिले कसलाई लडाउँदै, कहिले कसलाई बोकेर एउटा महान अभियानको पटक पटक बलात्कार गरिरहेका छन्। एक पटकको नेपाली सधैँ नेपाली नारा यही हो एनआरएनको। जस्तो नेपालको राजनीति त्यस्तै प्रवासमा पनि राजनीति यतिमै सीमित रह्यो। एक पटकको नेपाली सधैँको नेपाली। सकुनी भोग भएका महाभोका महारोगीहरूले सबैलाई सकुनी बनाउँदै लगे, सबैलाई सकुनी बनाउँदै गए, सबैलाई लडाउँदै गए, सबैलाई रमाउन सिकाउँदै गए, अरूलाई लडाउन टुटाउन फुटाउन अनि आफू रजाई गरेर रमाउन सिकाउँदै गए। सकुनी भोग भएका महाभोकाहरूले देशलाई त खोक्रो बनाए बनाए, प्रवासमा सुख शान्तिले कसैलाई बाँच्न नदिने बनाए। महाभोका महारोगी सकुनीहरूको अन्त्य नभएसम्म
न नेपाली रहन्छ न नेपालीत्व रहन्छ। हुन सक्ला भोलि यो विश्वमा नेपालको नामै नरहन सक्छ। जस्तो नेपालमा गलत राजनीति उस्तै चेलाहरूको प्रवासमा पनि एक तन्त्र राजनीति। सके आफै हात पार्ने, नसके ध्वस्त बनाइदिने। चाहे त्यो टोले सङ्गठन होस् चाहे साझा सङ्गठन, जहाँ पनि हावी हुनै पर्ने, जहाँ पनि घुस्नै पर्ने, जहाँ पनि हस्तक्षेप गर्नै पर्ने, जहाँ पनि आफ्नै मान्छे लाउनै पर्ने। यदि आफ्नो मान्छे नआएको अवस्थामा त्यहाँ धाँधली कसरी गर्ने, छक्का पन्जा कसरी गर्ने, कसरी आफ्नो कब्जामा राख्ने। त्यही राजनीति सही नभएर नै तपाईहरू विदेशिनु परेको होइन, म पनि हो। यदि राजनीति सही भइदिएको भए 46 सालदेखि आजको मितिसम्म आइपुग्दा हामी अझै पनि शरणार्थी जस्तै अरूको देशमा जान बाध्य हुन्थ्यौँ र। कोही विद्यार्थी भएर गयौँ, कोही पर्यटक भएर गयौँ, कोही वर्क पर्मिट लिएर गयौँ, कोही विवाह गरेर गयौँ। जान त गयौँ नि। जसले जुन बाटो भेटायो त्यही बाटो गयो र जुन बाटो भेटायो त्यही बाटोले त्यहाँ व्यवस्थित हुन कोसिस गर्यो। कुरा एउटै हो, त्यो देश हाम्रो होइन। यदि हाम्रो देश हामी गएको देशहरू जस्तै व्यवस्थित र सुरक्षित र जनताको बारेमा सोच्ने भइदिएको भए के तपाईँहरू जानुहुन्थ्यो होला? जानुहुन्न थियो। यदि गइहाले पनि उच्च शिक्षाको लागि, सिप लिनको लागि गइन्थ्यो होला। आज परिवार पाल्नकै लागि, राम्रो जीवनयापनकै लागि र आफ्नो बच्चा बच्चीको भविष्यकै लागि परदेशमा यसरी लुकेर कुन्ठेर बस्नु पर्दैन थियो। जब त्यही राजनीतिले हामीलाई त्यो अवस्थामा पुर्यायो भने तपाईहरू किन त्यही राजनीति त्यो देशमा पनि गर्दै हुनुहुन्छ? अलिकति त सिक्नुस् न। पढ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अझ अमेरिकामा बस्ने त धेरै डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, वकिल हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। बेलायतको अवस्था पनि त्यस्तै हो, त्यहाँ डाक्टर, वकिल, प्राध्यापक थुप्रै हुनुहुन्छ। बेल्जियममा जानेहरू पनि नपढेका गएका होइनन्, त्यहाँ पनि सबै पढे लेखेकै गएका छन्, राजनीतिक चेतना भएकै गएका छन्, सामाजिक जिम्मेवारी बुझेकै गएका छन्। अब जापानको के कुरा गरौँ, त्यहाँ पनि केही कम छैनन् हाम्रा दाजुभाइहरू। त्यहाँको एनआरको अवस्था हेर्नुहोस्। अझ त्यो भन्दा पनि नयाँ देश अस्ट्रेलिया, जहाँ संसारभरिबाट क्रिम चाहिँ छानेर राम्रा राम्रा मान्छेलाई मात्र लगिन्छ, त्यो देशको अवस्था पनि त्यस्तै भयो। केलाई? किन तपाईहरू आफ्नो राजनीतिक त्यो घृणा यसरी जनमानसमा फैलाउँदै हुनुहुन्छ? किन नेपाल र नेपाली प्रति वितृष्णा यसरी जगाउँदै हुनुहुन्छ? तपाईको पुस्ताले भोग्न नपरे पनि तपाईको छोरा नातिको पुस्ताले पनि अवश्य भोग्नुपर्छ। किनकि हिजो भुटानको घटनालाई हेर्नुहोस्। हाम्रो देशबाट भुटान लगिएको थियो पक्काइदा। जब उसले लादेको कानुन नमान्ने भनेपछि कसरी लखटिदियो? आफ्नै देशमा पनि 30-40 वर्षसम्म शरणार्थी भएर बसे। ती भुटानीहरू पनि यही देशबाट गएका थिए, उनका बाजे बजुहरू यही देशका नागरिक थिए। तर नेपालले के गर्यो? दियो नागरिकता? दिएन। अमेरिका, युरोप कहाँ कहाँ पठायो आफ्नै देशको नागरिकलाई। हो, यदि हामी यही राजनीतिक क्रीडा गरिरह्यौँ भने तपाईका छोरा नातिहरूको अभिगत पनि त्यही भुटानबाट लखटिएका आफ्नै देश नेपालमा शरणार्थी बन्न बाध्य भएका भुटानीहरूभन्दा फरक पर्ने छैन। अनि त्यतिखेर तपाईलाई तपाईको पुस्ताले, तपाईको सन्तानले कसरी सराप्लान तपाईँ स्वर्गमा या नर्कमै भए पनि तपाईको आत्माले कति दुःख पाउला? एकपटक सोच्नुहोस्। यदि राजनीति गर्नै छ भने यो ध्वस्त भइसकेको भूमिमा आउनुहोस्, अझै ध्वस्त पार्नुहोस्, बलात्कार गर्नुहोस्, राजनीतिलाई, समाजलाई लडाउनुहोस्, जुधाउनुहोस्, जे मन लाग्छ गर्नुहोस्। तर कमसे कम त्यो एउटा व्यवस्थित भइसकेको ठाउँमा राम्रो कुरा त सिक्नुहोस्। राम्रो कुरा सिक्न आफ्नो सन्तानलाई लगाउनुहोस्। आज एनआरएन हाँक्छु भनेर हिँड्नुभएका तपाईहरू राजनीतिक रोगीहरू छातीमा हात राखेर भन्नुहोस् त, के तपाईँका छोरा नातिहरू यो सङ्गठनमा आबद्ध हुन चाहेका छन्? तपाईँ मरेपछि तपाईँको यो सङ्गठन तपाईँले गरेको यो लगानीलाई निरन्तरता दिन चाहन्छन्? सोध्नुहोस्। यो कार्यक्रम हेरिसकेपछि एकपटक शान्त रूपमा आफ्नो बच्चालाई सोध्नुहोस्, के तिमीहरू म पछि मैले जस्तै एनआरएनमा सक्रिय हुन सक्छौ भनेर। यदि सक्छु भने अझै भन्नुहोस्, तिमीले अध्ययन अझै गर्नुपर्छ।
यदि सक्छु र राम्रो सोच राख्यो भने धन्य भन्नुहोस्, धन्यवाद दिनुहोस्। तपाईँको तर्फबाट मात्र होइन, मेरो तर्फबाट पनि धन्यवाद दिनुहोस्। किनकि हामी जे गरिरहेका छौँ हाम्रो लागि मात्र होइन, हाम्रा बाबुबाजेले दिएको बलिदान र हाम्रो सन्तानको भविष्यको लागि गरिरहेका छौँ। यस विषयमा अब म निरन्तर तपाईँहरूलाई केही न केही दिइरहनेछु। त्यतिन्जेलसम्मको लागि म नेपाली, मेरो नेपाल, न कुनै बस न कुनै तर्क।